Hello and namaste. Welcome to my YouTube channel. It's about technical आकाश र हजुरलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म यस्तो भिडियोको साथ हजुरको सामने उपस्थित भइसकेको छु जुन भिडियोबाट हजुरले अर्निङ गर्न सक्नुहुन्छ र एउटा यस्तो एपको बारेमा कुरा गर्न जाँदै छु जुन एपबाट हजुरले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यो भिडियो अन्त्यसम्म हेर्दिनु हुनेछ, नत्र भने हजुरले बुझ्नुहुने छैन। प्लिज यो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला र बल्ल हजुरले बुझ्नुहुनेछ। यसको लिंक मैले डिस्क्रिप्सन बक्समा दिएको छु र साइटको स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ कोड र डिस्क्रिप्सन बक्समा पनि हजुरले देख्न सक्नुहुन्छ कोड। त्यो कोडलाई हजुरले साइन अप गर्दा युज गर्नुपर्नेछ र साइन अप गरिसकेपछि हजुरले रजिस्टर भइसकेपछि हजुरले बोनस प्राप्त गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला र हजुरलाई मैले कसरी साइन अप गर्ने त्यो प्रोसेस हजुरलाई मैले बताउने छु। सो सुरु त हजुरले यहाँ फेसबुकबाट हजुरले रजिस्टर गर्न सक्नुहुन्छ, गुगलबाट रजिस्टर गर्न सक्नुहुन्छ र अरू अप्सनबाट रजिस्टर गर्न सक्नुहुन्छ। म हजुरलाई भन्छु फेसबुकबाट रजिस्टर गर्नु होला र हजुरलाई मैले साइन इन गरेर देखाउने छु आफ्नो एकाउन्ट। सो हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो साइन इन भइसकेको छ र म एकाउन्टमा आइसकेको छु। यसमा हजुरले कसरी काम गर्ने मेन कुरा त्यो कुरा हजुरलाई मैले बताउने छु। सो हजुरले देख्न सक्नुहुन्छ मेरो अर्निङ चाहिँ अहिले 3.45 सेन्ट्स डलर भइसकेको छ र मेरो टिकट्स 7157 छ र यो टिकट्सको इम्पोर्टेन्ट के हो, कसरी यसलाई ट्रान्सफर गर्ने सबै कुरा बताउने छु। र यसमा हजुरले कसरी काम गर्ने भनेपछि सुरुमा हजुरले फिनिश अल मिसनहरू कम्प्लिट गर्नुपर्नेछ। मिसन एकदमै सजिलो हुन्छ। जस्तै हजुरले गेम खेल्नुहुन्छ त्यस्तै नै हजुरले यहाँ मिसनहरू प्राप्त गर्नुहुनेछ। मिसनहरू एकदमै सजिलो हुनेछ। जस्तै सर्भाइभ 50 सेकेन्ड सर्भाइभ गर्नु भने हजुरले 110 टिकट पाउनुहुनेछ र स्कोर 15 पोइन्ट 132 पोइन्ट्स। यसलाई हजुरले भिडियो हेर्नु भयो भने डबल हुनेछ र यसरी हजुरले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। र यो टिकट्स त एउटा भयो। टिकट्सलाई हजुरले कसरी कन्भर्ट गर्ने, जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ स्पिन द फर्चुन व्हील, जोइन टुर्नामेन्ट्स, प्ले गेम्स, स्पेसियल अफर्स, थुप्रै अफरहरू हजुरले कम्प्लिट गरेर यो टिकट्सलाई अन गर्न सक्नुहुन्छ। र यो टिकट्स अन गरिसकेपछि हजुरको यहाँ जस्तै यहाँ देख्न सक्नुहुन्छ प्राइज पुलमा गइसकेपछि हजुरको यहाँ 10,000 टिकट हुनुपर्नेछ। 10,000 टिकट भइसकेपछि हजुरको यसमा लकी ड्रमा जानेछ र लकी ड्रमा गइसकेपछि हजुरले यहाँ अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङ फर्स्ट प्राइज चाहिँ हजुरले देख्न सक्नुहुन्छ फर्स्टदेखि 5th प्राइजसम्म $100 र फर्स्ट प्राइज हजुरको $500 हुनेछ र सेकेन्डदेखि 5th प्राइज $100, 6देखि 10th प्राइज $20, 11देखि 110 प्राइज $100। यसरी हजुरले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। र हजुरले देख्न सक्नुहुन्छ स्क्रिनहरूमा जस्तै विन द ज्याकपोट पनि यहाँ आउनेछ। यस्तै हजुरले यहाँ के गर्नुपर्नेछ भनेपछि यहाँ हजुरले नम्बरहरू रेन्डमली चुज गर्नुपर्नेछ। त्यो नम्बर हजुरको पर्यो भने फर्स्ट प्राइज हजुरले देख्न सक्नुहुन्छ $10,000। यो एकदमै रियल हो गाइज, स्क्याम होइन। हजुरलाई मैले यसमा प्रुफ पनि देखाउने छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ टप अर्निङ युजर डेली अपडेट्स हुनेछ र अहिलेसम्म यसले डिस्ट्रिब्युट गरेछ $2,67,336 र अहिले हजुरले देख्न सक्नुहुन्छ सबभन्दा फर्स्टमा कुन आएको छ $4,255.35 यो एउटा महिलाले कमाउनु भएको छ। यसै गरी हजुरले देख्न सक्नुहुन्छ जस्तै मेरो यहाँ अहिले चाहिँ अर्निङ $3.45 छ। एकदमै इम्पोर्टेन्ट एप हो। एकदमै यसबाट हजुरले होम बेस जब अर्निङ गर्न सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ थुप्रै अफरहरू, टप अफरहरू पनि यहाँ हुनेछ। जस्तै यो अफरमा के हुनेछ, टिकटहरू मोर अर्न गर्नको लागि यहाँ अफरहरू जोइन गर्नुपर्नेछ। जस्तै रिच लेभल 15 यो एपलाई डाउनलोड गर्नु, रिच लेभल 15 सम्म जानु, त्यसपछि यति टिकट पाउनुहुनेछ। यसै गरी हजुरले थुप्रै अफरहरू यहाँ पाउनुहुनेछ र यो कम्प्लिट गरिसकेपछि हजुरले थुप्रै टिकट्सहरू प्राप्त गर्नुहुनेछ। टिकट जति हजुरले कमाउनुहुन्छ त्यति नै हजुरको लकी ड्रमा जाने चान्स धेरै हुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। यसरी हजुरले देख्न सक्नुहुन्छ दिनदिनै हजुरको यहाँ लकी ड्र खेलाउनेछ। हजुरले देख्न सक्नुहुन्छ यहाँ मैले क्लेम गर्नेछु। जस्तै मैले अघि नम्बर चुज गरेको थिएँ रेन्डमली
र यहाँ देख्न सक्नुहुन्छ मेरो नम्बर यु वेयर क्लोज भनेको छ त्यसपछि मैले एकदमै क्लोज थिएँ तर जित्न सकेन त्यसैले मेरो यो $5 क्यास आएन यसरी हजुरले डेली हजुरले खेल्नु भयो भने यो डलर पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ यसरी हजुरले ट्राई गर्नुपर्नेछ मोर देन 10 मिलियन युजर आर युजिङ दिस एप सो हजुरले आफै बुझ्न सक्नुहुन्छ एकदमै ट्रस्टफुल छ र हजुरले यहाँ देख्न सक्नुहुन्छ $1000 इन क्यास भनेर यस्तै रेन्डमली हजुरले भिडियो हेरेर कोडहरू चुज गर्नुहुन्छ र त्यो कोड हजुरको पर्यो भने हजुरले अर्निङ गर्न सक्नुहुन्छ त्यो डलर हजुरको यहाँ मेन ब्यालेन्समा सो हुनेछ र मेन ब्यालेन्समा सो भइसकेपछि हजुरले यसमा के गर्नुपर्नेछ यसलाई विथड्र गर्नुपर्नेछ र विथड्र कसरी गर्नु हुनेछ यहाँ देख्न सक्नुहुन्छ यहाँ हजुरले सुरुमा यो जस्तै डलर पछि टिकट छ टिकट पछि हजुरले सिधा देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गर्नुपर्नेछ र क्लिक गरिसकेपछि हजुरको विथड्र सेक्सनमा जानुपर्नेछ विथड्र सेक्सनमा $10 मिनिमम $10 हुनेछ $10 भइसकेपछि हजुरले यसलाई पेपल द्वारा विथड्र गर्न सक्नुहुन्छ र पेपल एकाउन्ट हजुरको छैन भने त्यसको लागि मैले हजुरको लागि पेपल एकाउन्ट युएस को भेरिफाइड पेपल एकाउन्ट हजुरलाई बनाएर दिनेछु त्यसको लागि हजुरले छुट्टै मलाई मेसेज गर्नुपर्नेछ र मेसेज गरिसकेपछि मैले 3-4 दिनमा हजुरको एकाउन्ट बनाउने छु यसैगरी हजुरले देख्न सक्नुहुन्छ एकदमै सजिलो एप छ र यसमा अर्निङ गर्नको लागि सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो र आउने दिनमा थुप्रै भिडियोको साथ हजुरको सामने उपस्थित हुनेछु तबसम्म हस्त धन्यवाद थ्यांक यू सो मच